अपर तामाकोशी भन्दा बन्न नसकेका कहाँ के कस्ता छन् भन्ने विषयमा पनि हाम्रो समितिले अब ध्यान दिनुपर्छ, त्यो अध्ययन गर्नुपर्छ, खोजी नीति गर्नुपर्छ, त्यसो भयो भने समग्रतामा जान्छ। यो अहिलेको चाहिँ हामी पहिल्यैदेखि नै अब उहाँले पनि आइदिनु पऱ्यो हेरिदिनु पऱ्यो भनिराखेको र हामी जानु नभइराखेको स्थितिले गर्दाखेरि अहिले अहिलेको समय अलि अनुकूल छ ल पनि भनेर चाहिँ हामीले जाने चाहिँ वातावरण बनाउन खोज्यौँ। अब यसमा मैले नाम प्रस्ताव गर्छु, पढेर सुनाउँछु। म मेरै नेतृत्वमा जाने भन्ने भयो। त्यसपछि घनश्याम खतिवडा, त्यसपछि दलबहादुर राणा, देवप्रसाद तिमीसेना, पोलेन छोपाङ गुरुङ, भूपेन्द्रबहादुर थापा, भूमि प्रसाद त्रिपाठी, राजबहादुर बुढा छेत्री, शान्ता चौधरी, शान्तिमाया तामाङ पाक्रिङ, सत्यनारायण शर्मा खनाल, 11 जनाको नाम चाहिँ अहिले 11 जना जाने भन्ने चाहिँ यसो गर्नुहोला दिउँला। र अर्को कुरो मैले मान्यजीहरूलाई पनि भने, अब यो आवश्यकतामा थप्ने कुरो पनि छँदैछ, 5 जना भयो होला राम्रो भन्ने भयो। दल मान्यज्यू दलबहादुर मान्यज्यूले त अब समग्र चाहिँ हेर्न र सल्लाह सुझाव दिनुपर्छ। त्यसो हुँदाखेरि मैले पूर्व प्रदेश एकमा घनश्याम मान्यज्यूले नै त्यसमा ओभरअल सहयोग भनौँ न त्यही उसबाट गर्नुपर्ने देख्छु मैले। 2 नम्बरमा अब त्यति के अरे अलिक यो मधेसी महिला पनि मिलाउनु पर्ने भन्ने जस्तो लाग्छ। त्यसो हुँदा त्यहाँ चन्द्रकान्त चौधरीलाई राखौँ कि भन्ने लाग्छ है उहाँलाई। अनि बागमतीमा त शान्ति भइहाल्नु हो, गण्डकीमा भूपेन्द्रजीले हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई। निर्माणाधीन तामाकोशी हाइड्रो पावरको हामी चाहिँ यसको स्थलगत अध्ययन गरौँ, यो भनिएको लागतभन्दा धेरै माथि पनि पुग्यो, भनिएको समयभन्दा ढिलो पनि पुग्यो, हाम्रो समितिसँग सरोकार राख्ने विषय पनि हो, तसर्थ यसको अध्ययन भ्रमणमा जानु उपयुक्त हुन्छ र यसलाई उपयुक्त बेला उपयुक्त चाहिँ व्यवस्था गरेर जानु वाञ्छनीय हुन्छ भन्ने नै ठान्दछु। यो भ्रमणमा जाउँ हेरौँ र यसको एउटा प्रतिवेदन हामीले लिनु जरुरी पनि छ हेरेर आइसकेपछि। यसको मात्रै 90 मेगावाट कायम हुन सक्छ र अरू बेला चाहिँ यसको बढ्दै जान्छ, फेरि पानी कम भएपछि घट्छ भन्नुभएको थियो, त्यो बेला अलि अगाडिको कुरा हो। र यो यति लामो समय लिनुपर्ने अवस्था थिएन र बिचमा भूकम्प पनि गयो अनि बाढी पनि गयो त्यो क्षेत्रमा, जसले गर्दा अलिकति काममा चाहिँ समस्या उत्पन्न भयो। यति हुँदा हुँदै पनि विगतमा जसरी यो अपर तामाकोशी अलि अगाडि गएर अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने थियो, हाम्रो समितिको पनि ध्यानाकर्षण अलि हामीले भएन कि हाम्रो आफ्नै पनि हामीले अलि बेलैमा पनि गरेनौँ कि अहिले त अब लगभग कम के यो सम्पन्न हुने दिशातिर गइरहेछ भन्ने खालको कुरा सुनेको मैले। अब यो आयोजना अहिले स्थलगत अध्ययनमा जाने कि सम्पन्न हुन लागेको आयोजना अथवा अरू हुन नसकेका आयोजनाहरूतिर हामी हाम्रो ध्यानाकर्षण हुनुपर्ने हो कि